हेलो एभ्रिवान। हामी चाहिँ आज इन्ट्रान्स प्रिपेरेसन जुन ब्रिज कोर्सको छ, जुनमा एसएससीबी, नर्सिङ एचए, सिटिबिटी, टियु, केयु, पियुको लागि चाहिने इङ्ग्लिस सम्बन्धी केही पोर्सन्सहरू हेर्न गइरहेछौँ। र इङ्ग्लिसमा आज हामीले सब्जेक्ट एन्ड भर्ब एग्रिमेन्टको बारेमा केही रुल्सहरू हेर्छौँ र त्यो सम्बन्धी केही प्रब्लम्सहरू हेर्छौँ। र सब्जेक्ट एन्ड भर्ब एग्रिमेन्टको कुरा हाम्रो डेली इङ्ग्लिस कन्भर्सेसनमा पनि एकदमै इम्पोर्टेन्ट छ र प्रब्लम सल्भिङमा पनि हामीलाई इङ्ग्लिसको क्वेसन्सहरूमा पनि सब्जेक्ट एन्ड भर्ब एग्रिमेन्टको क्वेसन्सहरू चाहिँ हालिरहेको हुन्छ है। सो यसको रुल्सहरू चाहिँ हामीले पहिलो सिकौँ। अब सब्जेक्ट एन्ड भर्ब एग्रिमेन्ट भनेको के हो भन्दाखेरि तपाईँले एउटा सब्जेक्ट प्रयोग गर्नुहुन्छ जुन चाहिँ कर्ता हुन्छ नि। सब्जेक्ट भनेको के कर्ता हो त्यो, र उसले जुन एउटा एक्सन जनाउँछ, उसले सर्टेन एउटा काम गर्छ होइन। त्यो दुईटा के गर्नु पर्यो त मिल्नु पर्ने हुन्छ। त्यो लेख्दाखेरि बोल्दाखेरि पनि मिल्नु पर्ने हुन्छ नि। जस्तै एकजना मान्छेहरूलाई राम इट भनेर भन्यो भने त इटले के जनाउँछ, प्लुरल जनाउँछ। त्यहाँनिर सब्जेक्ट र भर्ब त मिलेन। राम सिङ्गुलर छ, भर्ब हाम्रो प्लुरलको लागि युज गरिरहेछ। त्यस्तै खालको विभिन्न नियमहरू यहाँनिर हुन्छ। त्यो त एकदमै सिम्पल कुरा भयो, तर यहाँनिर केही डिटेल्स नियमहरू हुन्छ र त्यो नियमहरू तपाईँले चाहिँ सब्जेक्ट एन्ड भर्ब एग्रिमेन्टको क्वेसन्सहरू सल्भ गर्नको लागि जसरी भए पनि जान्नै पर्ने हुन्छ। र यहाँनिर त्यो रुल्सहरूलाई हामीले अलिकति सर्टकट फर्ममा, ताकि तपाईँहरूलाई सम्झिन पनि सजिलो होस् र तपाईँले युज गर्न पनि सजिलो होस्, हो त्यो तरिकाले भन्न लागिरहेछौँ है। पहिलो रुल के छ भने, इफ द सब्जेक्ट इज इन द टु इन्फिनिटिभ अर जेरन्ड फर्म द भर्ब मस्ट बी सिङ्गुलर। अब टु इन्फिनिटिभ भनेपछि जस्तै टु इट होइन, टु पछि एउटा कुनै भर्ब जोडिन्छ होइन, टु इट, टु स्लिप, टु गो, त्यस्तो टाइपको भर्बहरू जोडिन्छ। यसले केही इभेन्टहरूको बारेमा जेनरली भनिरहेको हुन्छ। टु इन्फिनिटिभको काम भनेको कुनै पनि एउटा सर्टेन इभेन्टलाई जनाउने काम ह्यापनिङ भइरहेको छ। आई एम गोइङ टु गो टु द मार्केट भन्ने टाइपको कुरा आउँछ नि। टु गो, टु जोडिएर एउटा भर्ब हामीले दियौँ र त्यसले एउटा सर्टेन एक्सनलाई जनाइरहेछ होइन, त्यो टु इन्फिनिटिभ भयो। र जेरन्ड भनेको जेनरली यसलाई चाहिँ नाउनको रूपमा प्रयोग गरिरहेको हुन्छ। हुन त यसको आइएनजी फर्ममा हुन्छ, यसलाई चाहिँ जेनरली आइएनजी फर्ममा, जुन इटिङ गोइङ भनेर भन्छ नि, हो त्यस्तो फर्ममा हुन्छ। अब इटिङ गोइङ भनेपछि यसो हेर्दा भर्बको फर्म देखिन्छ, तर जेरन्डले चाहिँ नामको एउटा नाउनको काम पनि गरिरहेको हुन्छ। ठिक छ। र यदि हाम्रो सब्जेक्ट चाहिँ यदि टु इन्फिनिटिभ अथवा जेरन्ड फर्ममा छ भने हामीले युज गर्ने भर्ब भनेको जहिले पनि सिङ्गुलर हुनुपर्छ। जस्तै टु प्ले फुटबल, टु प्ले फुटबल इज गुड फर हेल्थ, गुड फर हेल्थ। हेर्नुहोस् त यहाँनिर टु प्ले भनेको हाम्रो टु इन्फिनिटिभको फर्ममा छ होइन, यसले एउटा सर्टेन इभेन्ट जनाइरहेछ। फुटबल खेल्ने इभेन्टलाई उसले जनाइरहेछ टु प्ले, र ऊ चाहिँ एउटा सब्जेक्टको फर्ममा आएको छ, यसरी अगाडि आइरहेछ होइन। टु प्ले भनेको त सब्जेक्टको फर्ममा आयो। र यहाँनिर युज भएको भर्ब हेर्नुहोस् त इज युज भइरहेछ नि। इजले जेनरली सिङ्गुलर फर्मलाई जनाउने काम गर्छ, त्यसैले यहाँनिर टु प्ले आयो नि त। टु प्ले एज अ सब्जेक्ट आइपुग्यो र यहाँनिर हामीले भर्ब चाहिँ इज युज गर्यौँ। त्यसै गरी अर्को छ हामीले भिजिटिङ डिफ्रेन्ट प्लेसेस, भिजिटिङ डिफ्रेन्ट प्लेसेस के लेख्न सकिन्छ, इजेज आवर माइन्ड, हाम्रो मस्तिष्कलाई चाहिँ शान्त बनाउँछ, धेरै ठाउँ टुल्यौँ भने। ठिक छ। भिजिटिङ भनेको यहाँनिर जेरन्डको काम गरिरहेछ यसले। ठिक छ। एज अ नाउन, एज अ सब्जेक्टको काम यसले गरिरहेछ भिजिटिङले। र भिजिटिङ डिफ्रेन्ट प्लेसेस, इजेज, इजेज चाहिँ हाम्रो के भयो त यहाँनिर भर्ब भयो। अब इज भनेको हामीले जेनरली प्लुरलको लागि युज गर्थ्यौँ भने यहाँनिर इजेज भनेको सिङ्गुलरको लागि। त्यसैले सुरुमा तपाईँले टु इन्फिनिटिभको फर्ममा केही देख्नुभयो अथवा पास्ट पार्टिसिपलको फर्ममा केही देख्नुभयो भने, अथवा आइएनजीको फर्म सम्झिँदा हुन्छ। आइएनजीको फर्ममा तपाईँले केही देख्नुभयो यतापट्टि भिजिटिङ, गोइङ, इटिङ, स्लिपिङ त्यस्तो टाइपको कुराहरू देख्नुभयो फ्रन्टमा भने तपाईँले चाहिँ भर्ब जेनरली सिङ्गुलरै लेख्नुपर्ने हुन्छ। ठिक छ। यो एउटा नियम भयो। त्यसपछि अर्को छ, कुनै कुनै नाउन्सहरू हेर्दाखेरि के देखिन्छन् त प्लुरल जस्तो देखिन सक्छन्,
तर तिनीहरूलाई जेनरली सिङ्गुलर फर्ममै हामीले लेख्छौँ। जस्तै ब्यागेज, तपाईँको जुन झोला हुन्छ ब्यागेज, त्यसै गरी सिनेरी होइन, त्यसै गरी एडभाइस र इन्फर्मेसन, ब्रेड, त्यसै गरी हेयर, पोइट्री। अब यहाँनिर शब्दहरू एउटा इमोसन जनाउने शब्दहरू आइरहेछ, जस्तै पोइट्री भन्ने कुराहरू होइन। त्यसै गरी अब सिनेरीको कुरा गर्दाखेरि जस्तै अर्को छ गसिप, गसिप भनेको चाहिँ अर्को कुरा काट्नु, गसिप। त्यसै गरी मेकअप होइन, मनी र फर्निचर। यस्तो टाइपको शब्दहरूमा चाहिँ हामीले यिनीहरूलाई सिङ्गुलरको फर्ममा लिन्छौँ। जस्तै हि हेज लस्ट हिज ब्यागेज भन्ने टाइपको कुराहरू आउँछ। गसिपिङ इज नट गुड भनेर लेख्छौँ हामीले, गसिप इज नट गुड भनेर लेख्छौँ। पोइट्री इज अ फर्म अफ आर्ट लेख्छौँ हामीले, पोइट्री आर अ फर्म अफ आर्ट भनेर लेख्दैनौँ होइन, पोइट्री आर लेख्दैनौँ, पोइट्री इज अ फर्म अफ आर्ट भनेर लेख्छौँ। अब मनीको जस्तै मनी इज युज्ड इन एभ्री टास्क, मनी इज युज्ड इन एभ्री बाइङ अफ समथिङ भन्ने टाइपको कुराहरू। जे होस्, मनी आइसकेपछि एज अ नाउन अगाडि आइसकेपछि मनीले चाहिँ के लिन्छ, सिङ्गुलर फर्म लिन्छ। त्यसै गरी फर्निचरले पनि त्यही कुराहरू, इन्फर्मेसनहरू, सिनेरीहरू, द सिनेरी इज भेरी ब्युटिफुल भनेर भन्छौँ, द सिनेरी आर भेरी ब्युटिफुल भन्दैनौँ हामी होइन। त्यसैले यसरी सिनेरीहरू, यो नाउन्सहरू जुन छ, अरू थुप्रै नाउन्सहरू छ, त्यो थुप्रै नाउन्सहरू चाहिँ अझै आउँछ बिस्तारै। यहाँनिर तपाईँहरूलाई हामी जेनरली सोध्ने नाउन्सहरू भनेको चाहिँ यिनीहरू। अरू नाउन्सहरू भनेको ट्राफिक पनि के हुन्छ त, हाम्रो सिङ्गुलर फर्ममा लिने हुन्छ। त्यसै गरी अर्को भनेको ज्वेलरी, ज्वेलरी पनि के हुन्छ, सिङ्गुलर फर्ममै लिइन्छ। ड्रग एब्युज, यस्तो एक्जाम्पल्सहरू हुन्छ सिङ्गुलर फर्ममा लिइने। त्यसै गरी अर्को छ नाउन्स डिनोटिङ नेसनालिटी वर्ड एन्ड एग्जेक्टिभ्स युज्ड विथ द डिफाइनेड आर्टिकल द टेक्स द प्लुरल फर्म्स। अब नाउन्स डिनोटिङ नेसनालिटी वर्ड जस्तै नेप्लिज, चाइनिज, इङ्ग्लिस, डच, यस्तो खालको कुरा आउँछ नि। जस्तै नेसनालिटी जनाउने, तपाईँको राष्ट्रियता के हो भनेर सोद्धाखेरि म चाहिँ नेप्लिज हो भनेर भन्नुहुन्छ होइन। त्यो नेप्लिजलाई चाहिँ के लाउनु पर्यो, प्लुरल भर्ब लाउनु पर्ने हुन्छ। जस्तै नेप्लिज ह्याभ पोटेन्सियल टु किप न्यू रेकर्ड इन द वर्ल्ड होइन, ह्याभ आयो नि हो, यसरी ह्याभ आउँदाखेरि के बुझ्नु पर्यो, नेप्लिजहरूलाई चाहिँ के लाइन्दो रहेछ त, ह्याभ भनेर अथवा प्लुरल फर्ममा लाइन्दो रहेछ। त्यसै गरी सपोज चाइनिजहरू, चाइनिज आर क्युरियस इन नेचर, चाइनिज आर क्युरियस इन नेचर। अब चाइनिज आयो नि, यहाँ चाइनिज आएपछि एउटा नेसनालिटी जनाएको भयो। नेसनालिटी जनाइसकेपछि हामीले एउटा प्लुरल फर्मको चाहिँ भर्ब युज गर्यौँ। त्यसै गरी द ब्रेभ आर प्रेज्ड, द ब्रेभ आर प्रेज्ड भनेर भन्न सकिन्छ। अब यहाँनिर ब्रेभ भनेको एउटा के हो त, एग्जेक्टिभ हो, किनभने यसले कुनै मान्छेहरूको अथवा केही कुराहरूको एउटा सर्टेन क्वालिटी जनाइरहेछ। हामीले ब्रेभ भन्ने कुरा त एउटा नाउनलाई डिनोट गर्छौँ, ब्रेभ म्यान, ब्रेभ वुमन, ब्रेभ बोय, ब्रेभ गर्ल भनेर भन्छौँ नि होइन। ब्रेभ भनेको एउटा एग्जेक्टिभ हो, र यदि एग्जेक्टिभको अगाडि हामीले यसरी टिएचई द युज गर्यौँ भने के हुन्छ, यसमा हामीले प्लुरल फर्मको भर्ब चाहिँ युज गर्नुपर्ने हुन्छ। जस्तो द डेड आर रिमेम्बर्ड होइन, मृतहरूलाई सम्झिन्छ, खतरा वाक्य रहेछ, द डेड आर रिमेम्बर्ड। यहाँनिर डेड भन्ने शब्द पनि एउटा एग्जेक्टिभ नै हो होइन। डेडले के जनाउँछ, सर्टेन एउटा नाउनको क्वालिटी जनाउँछ। जस्तै डेड एनिमल, डेड प्लान्ट, डेड म्यान, डेड वुमेन, अन्डरटेकर, डेड म्यान त भयो होइन, द डेड आर रिमेम्बर्ड भनेर भनिन्छ नि होइन। यस्तो खालको एक्जेक्टिभ्सहरू चाहिँ आउँदाखेरि हामीले आर युज गर्नुपर्ने हुन्छ। एक्जेक्टिभ अगाडि तपाईँको द युज हुनु पर्यो है, नभए यसको रुल चेन्ज हुन जान्छ। एक्जेक्टिभ अगाडि द आयो, तर यो चाइनिज यसरी नेप्लिज नेसनालिटी जनाउँदाखेरि द नआउँदा पनि हुन्छ, द आएन भने पनि आरको प्रयोग गर्नुपर्ने हुन्छ। तर
एक्जेक्टिभ अगाडि चाहिँ द आउनै पर्ने हुन्छ। ठिक छ, यो अर्को कुरा भयो। त्यसपछि द सब्जेक्ट्स विथ फलोइङ प्रिपोजिसनल फ्रेजेस, हामी केही प्रिपोजिसनल फ्रेजेसहरू युज गर्छौँ, यहाँ तल लेख्छौँ। ह्याभ नो कनेक्सन विथ द ल्याटर वान्स हेन्स दे टेक द फर्म एकोर्डिङली भनेर भनेको छ। जस्तै टुगेदर अनि एक्कम्पनिड बाई। अब तपाईँहरूलाई प्रिपोजिसन भनेको त थाहा नै छ, यसले सर्टेन एउटा पोजिसन जनाउने काम गर्छ होइन। कुनै कुराको, कुनै वस्तुको, कुनै मान्छेको, कुनै ठाउँको के जनाउँछ त यसले एउटा सर्टेन लोकेसन कहाँ छ भन्ने कुरा जनाउँछ। तपाईँले देखिराख्नु भएको छ होला होइन, तर त्यसलाई तपाईँले डिस्क्राइब गर्नु पर्यो। सपोज तपाईँको साथीले चाहिँ एउटा ठाउँ चिन्छ अरे, बानेश्वर उसलाई थाहा छ भने, सङ्घमुल चिनाउनु भयो भने बानेश्वर तपाईँ भित्र जानुभयो, ओह्रालो भित्र जानु भने सङ्घमुल छ भनेर जनाउनु पर्यो नि त होइन। त्यस्तै खालको प्रिपोजिसनले के काम गर्छ भने एउटा सर्टेन एउटा क्राइटेरिया तपाईँसँग छ, त्यो क्राइटेरिया अनुसार तपाईँले एउटा नयाँ ठाउँलाई बुझाउनु पर्यो होइन, अथवा कसैलाई चाहिँ भिजुअलाइज गर्नु पर्यो त्यो कुराहरू। द वाटर इज फ्लोइङ अन्डर द ब्रिज भनेर भन्नु पर्यो भने पानी चाहिँ ब्रिजमाथि होइन, ब्रिज तलबाट फ्लो भइरहेछ भन्ने कुरा बुझिन्छ नि त। तपाईँले ठ्याक्कै दिमागमा भिजुअलाइज गर्न सक्नुभयो कि ए पानी चाहिँ त्यसरी तल फ्लो भइरहेछ है भन्ने कुरा भिजुअलाइज गर्न सक्नुहुन्छ। प्रिपोजिसनले के जनाउँछ, कुनै एउटा सर्टेन वस्तुदेखि लोकेसन जनाउँछ, जुन कुरा हामीले डिस्क्राइब गर्न खोजिरहेका छौँ। प्रिपोजिसनल फ्रेजेस भनेपछि प्रिपोजिसनसँग सर्टेन कुराहरू जोडेर आउँछ। जस्तै इनमा एडिसन टुहरू भनेर जोडेर आयो होइन, एक्कम्पनिड बाई भनेर आयो। हेर्नुहोस् त, बाई भनेको पनि एउटा प्रिपोजिसन हो र यसमा एक्कम्पनिड भन्ने कुरा आयो। त्यसै गरी एलोङ, एलोङ एउटा प्रिपोजिसन हो, एलोङ विथ भनेर आयो। र अर्को छ बिसाइड, बिसाइड पनि एउटा प्रिपोजिसन हो, बिसाइड विथ भनेर जोडेर आयो होइन। र अब यसलाई चाहिँ प्रिपोजिसनल फ्रेजेसहरू भन्न सकिन्छ। एउटा कम्प्लिट सेन्टेन्स त भएन, तर यसले एउटा सर्टेन मिनिङ्सहरू चाहिँ दिन सकिरहेछ है। अब यस्तोमा के हुन्छ, सपोज द म्यान along with his wife, along with his wife goes to hospital, goes to hospital भयो, यो एउटा सेन्टेन्स भयो। त्यसै गरी he accompanied by them, accompanied by them was at meeting, यो अर्को सेन्टेन्स भयो। र they as well as she were playing chess, they as well as she were playing chess। जस्तै अब यहाँनिर हेर्नुहोस् त, मैले यहाँनिर तीनटा सेन्टेन्सेसहरू लेखेँ। पहिलो के छ, द म्यान एलोङ विथ हिज वाइफ गोज टु हस्पिटल होइन। यहाँनिर भर्ब गोज हो, के छ त सिङ्गुलर भर्ब युज भइरहेछ। ही एक्कम्पनिड बाई देम वाज, वाज भनेको पास्ट टेन्सको एउटा सिङ्गुलर भर्ब जस्तो भयो। दे एज वेल एज सी वेयर प्लेइङ होइन, दे एज वेल एज सी वेयर प्लेइङ। अब यहाँनिर चाहिँ प्लुरल भर्ब भयो। तपाईँले एउटा प्याटर्न देखिराख्नु भएको छ होला, जसरी यहाँनिर सुरुमा के युज भयो त, द म्यान भनेर युज भएको छ। र अर्को एउटा हामीसँग नाउन छ यहाँनिर, वाइफ भन्ने नाउन छ। र अगाडिको यसो देख्न सकिन्छ, ल यहाँनिर त दुइटै के छ, सिङ्गुलर सिङ्गुलर छ, त्यही भएर गोज के युज भयो होला, अलिकति खुलेन। तर थर्ड सेन्टेन्समा हेर्नु त, दे एज वेल एज सी वेयर प्लेइङ चेस, सुरुमा दे युज भएको छ होइन, र त्यसपछि सी युज भएको छ। त्यसैले पहिले जुन हाम्रो एउटा प्रोनाउन युज भइरहेछ, यसले एउटा सर्टेन प्रोनाउनहरू एउटा कलेक्टिभ पिपलहरूलाई जनाउन खोजिरहेछ, त्यसलाई चाहिँ यो भर्बसँग रिलेट गर्नुपर्ने रहेछ। सुरुको जुन हामीले नाउन अथवा प्रोनाउनहरू युज गरेका छौँ, अर्को तरिकाले भन्दा जुन सब्जेक्ट हामीले प्रयोग गरेका छौँ त्यो अनुसार चाहिँ हामीले आफ्नो भर्बलाई सेट गर्नुपर्ने रहेछ। जस्तै सी एज वेल एज दे वाज प्लेइङ चेस, सायद त्यो पनि मिल्थ्यो। ही एक्कम्पनिड बाई देम, अब ठ्याक्कै एउटा सेन्टेन्सको स्ट्रक्चर पनि मिल्नु पर्ने हुन्छ होइन। सेन्टेन्सको स्ट्रक्चर तपाईँले यसो सोच्न सक्नुहुन्छ, यसो दे एज वे दे एक्कम्पनिड बाई ही भन्दा पनि ही एक्कम्पनिड बाई देम भन्दाखेरि एउटा सेन्टेन्सको स्ट्रक्चर मिल्न जानुपर्ने हुन्छ, र सेन्टेन्सको स्ट्रक्चर मिलेन भने पनि मजा आउँदैन नि होइन इङ्ग्लिस लेख्न। सो एउटा सर्टेन सेन्टेन्सको स्ट्रक्चर मिलाएर तपाईँले हेर्नु, दे एज वेल एज सी वेयर प्लेइङ चेस। अब सेन्टेन्सको स्ट्रक्चर मतलब भएन, तपाईँले सीलाई अगाडि राख्नुभयो, देलाई पछाडि ल्याउनु भयो भने त्यति बेला वाज प्लेइङ चेस भनेर भन्न सकिन्छ। ठिक छ, ही अकम्पनिड बाई देम वाज एट मिटिङ,
त्यसैले सजिलो नियम भनेको यदि यस्तो खालको प्रिपोजिसनल फ्रेजेसहरू आयो, ठिक छ, प्रिपोजिसनको सर्टेन कुराहरू हामीले पछि पनि पढ्छौँ होइन, प्रिपोजिसन सम्बन्धी नियमहरू छ हामीसँग पनि, हो त्यो नियमहरू पनि तपाईँहरूले मजाले बुझ्नुपर्ने हुन्छ, प्रिपोजिसनको नियमहरू र प्रिपोजिसनल फ्रेजेसको कुराहरू चाहिँ ठ्याक्कै यहाँनिर यसरी पढ्न सकिन्छ। के बुझ्नु, अगाडि जुन प्रोनाउन अथवा नाउन छ यदि त्यसले प्लुरल जनाइरहेको छ भने हामीले वर्ब पनि प्लुरल युज गर्नुपर्ने हुन्छ र अगाडि जुन हाम्रो फर्स्ट सब्जेक्ट छ त्यो फर्स्ट सब्जेक्ट नै हाम्रो सिङ्गुलर छ भने हामीले वर्ब पनि सिङ्गुलरै प्रयोग गर्नुपर्ने हुन्छ, ठिक छ। अब यहाँनिर केही नाउन्सहरू छन् होइन, त्यो नाउन्सहरू यसो हेर्दाखेरि प्लुरल जस्तो देखिन सक्छ तर तिनीहरूलाई चाहिँ सिङ्गुलर फर्ममै हामी लेख्छौँ, जस्तै समबडी कोही कोही, समवान होइन, नथिङ, अनि इच प्रत्येक, एभ्रीबडी, एभ्रीबडीले त सबैलाई जनाउँछ त्यही पनि यसलाई के को रूपमा युज गरिन्छ, एउटा सिङ्गुलर फर्मको रूपमा युज गरिन्छ। त्यसै गरी एभ्री वान, अनि एभ्रिथिङ, एभ्री वान, एभ्रिथिङ, इदर, त्यसै गरी नो बडी, त्यसै गरी नो वान, अनि एभ्रिथिङ दुईचोटि लेखिएको छ है, ठिक छ, एभ्रिथिङ एभ्रिथिङ, निदर। यस्तो जुन हाम्रो नाउन्सहरू छ यिनीहरूलाई चाहिँ हामीले एज अ सिङ्गुलर फर्ममा नै रिप्रेजेन्ट गर्छौँ, जस्तै नथिङ इज इम्पोसिबल, नथिङ इज इम्पोसिबल भनेको छौँ नि हामीले, नथिङ भनेको हाम्रो एउटा नाउन जस्तो भयो र यहाँनिर हामीले इज भनेर युज गर्यौँ। त्यसै गरी इच अफ देम, इच अफ देम इट्स मिट, प्रत्येकले चाहिँ मिट खान्छ भनेर लेखिरहेको छ, यहाँनिर इट्स भनेर आयो नि, अब इट्स भनेको यसले त एउटा सिङ्गुलर फर्ममा जनाइरहेछ र इच अफ देम प्रत्येकले चाहिँ के गर्ने रहेछ, इट्स मिट भनेर आयो है। त्यसै गरी नाइदर अफ देम गेट्स जब, नाइदर अफ देम गेट्स जब होइन, नाइदर अफ देम जनाउन त यसले दुइटैलाई जनाउन खोजिरहेछ तर यसलाई चाहिँ एउटा सिङ्गुलर फर्मकै नाउनको रूपमा हामीले रिप्रेजेन्ट गर्छौँ। त्यस्तै गरी एभ्रीबडी नोज हाउ टु ड्राइभ, एभ्रीबडी नोज हाउ टु ड्राइभ, एभ्रीबडीले सबैजना प्रत्येकलाई थाहा छ भन्ने जस्तो भयो र प्रत्येकलाई के थाहा छ त, ड्राइभिङ गर्न थाहा छ भनेर भनिरहेछ। र जति बेला हामीले देख्छौँ कि यिनीहरूलाई चाहिँ यहाँ भएको जुन शब्दहरू छ यिनीहरूलाई हामीले एउटा नाउनको रूपमा प्रयोग गर्छौँ त्यति बेला यिनीहरूले सिङ्गुलर भर्ब युज गर्छौँ, यिनीहरूलाई सिङ्गुलर फर्ममै हामीले सोध्छौँ र यिनीहरूले सिङ्गुलर भर्बै युज गरिरहेको हुन्छ, ठिक छ, यो कुराहरू यहाँनिर छ। त्यसै गरी अरू केही शब्दहरू पनि छन् जस्तै फ्याकल्टी, फ्याकल्टी भयो, कमिटी भयो, जस्तै जेनरली के भन्न खोजेन एउटा सर्टेन एउटा ग्रुपलाई जनाउन खोजिरहेको छ। फ्याकल्टी भनेको त टिचर्सहरूको एउटा मेम्बर्सहरूलाई जनाउँछ, कमिटी भनेको कुनै एउटा सपोज एसोसिएसन छ भने त्यो एसोसिएसनको मेम्बर्सहरूलाई कमिटी भनेर भन्छ। माइनोरिटी, अडियन्स होइन, एउटा कलेक्टिभ नाउनहरू भयो, अडियन्स, ग्रुपहरू, त्यसै गरी माइनोरिटी आएपछि मेजोरिटी, त्यसै गरी मब, क्लास, ज्युरी, ब्यान्ड होइन, अर्गनाइजेसन, त्यसै गरी आर्मी, क्राउड, फ्यामिली, टिम। यस्तो खालको शब्दहरू आयो भने जेनरली यिनीहरूले पनि के गर्छ त सिङ्गुलर भर्बै युज गर्छ। द ज्युरी हेज डिसाइडेड टु गिभ हिम अ डेथ पेनल्टी, ज्युरी ह्याभ हुँदैन, ज्युरी हेज हुन्छ। ज्युरीले चाहिँ के गर्यो, ज्युरी भनेर हाम्रो जुन कोर्ट कचौरी हुन्छ नि हो त्यसको चाहिँ मेम्बर्सहरूलाई ज्युरी भनेर भन्छ, ज्युरी हेज हुन्छ। जस्तै तपाईँले त ज्युरी हेज भनेर अरू केही कुराहरू तपाईँलाई थप्न मन छ त्यो थप्न पाउनुहुन्छ, ज्युरी हेज डिसाइडेड समथिङ समथिङ होइन, तर यहाँनिर के याद गर्नु पर्यो, हेज हुन्छ होइन। त्यसै गरी द अडियन्स वाज
मेस्मराइज्ड बाइ हिज पर्फर्मेन्स होइन अडियन्स भनेको केही कुराहरू सुनिरहेछ श्रोताहरू भयो होइन श्रोताहरूलाई पनि जेनरली हामीले यसरी वाजले नै रिप्रेजेन्ट गर्छौँ होइन त्यसै गरी फ्यामिली त्यसै गरी क्राउड द टिम भनेर द टिम इज ह्याप्पी विथ इट्स विन भनेर भन्छौँ नि हामीले हाम्रो टिम चाहिँ धेरै खुसी छ जितेर भन्ने टाइपको त टिम इज नै हुन्छ तपाईँले सिङ्गुलर भर्बै एसोसिएट गर्नुपर्ने हुन्छ तर यहाँनिर एउटा क्याच के छ सपोज तपाईँले द मेम्बर्स अफ ज्युरी लेख्नुभयो अरे अब यहाँनिर एउटा शब्दले उथल पुथल ल्याइदिन्छ है द मेम्बर्स अफ ज्युरी द मेम्बर्स अफ ज्युरी भनेपछि के हुन्छ यसले अब प्लुरल फर्म लिन थाल्छ यो सबै वर्डहरू मैले जति लेखेँ यो सबै वर्डहरू जुन छन् नि त्यसमा तपाईँले अगाडि मेम्बर्स थप्नु पर्यो द मेम्बर्स अफ कमिटी द मेम्बर्स अफ माइनोरिटी द मेम्बर्स अफ अडियन्स द मेम्बर्स अफ ग्रुप द मेम्बर्स अफ मेजोरिटी मेम्बर्स अफ क्लास मेम्बर्स अफ ब्यान्ड मेम्बर्स अफ अर्गनाइजेसन तपाईँले यिनीहरूलाई दसँग लेखेर ठ्याक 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 लेख्दाखेरि चाहिँ सिङ्गुलर भर्ब लिन्थ्यो तर यहाँनिर तपाईँले यसको अगाडि यसरी मेम्बर्सहरू थप्न थाल्नुभयो द मेम्बर्स अफ फ्यामिली द मेम्बर्स अफ टिम द मेम्बर्स अफ क्राउड भनेर लेख्न थालेपछि यिनीहरूले प्लुरल फर्म लिन थाल्छ जस्तै द मेम्बर्स अफ फ्यामिली have gone to Switzerland ल members of family have gone to Switzerland for vacation अब यहाँनिर हामीले द फ्यामिली हेज गन टु स्विजरल्यान्ड हुन्थ्यो तर यहाँनिर हामीले मेम्बर्स भनेर लेख्यौँ नि मेम्बर्स अफ फ्यामिली हेभ गन भनेर हुन्छ ठिक छ सो यो शब्दहरूमा तपाईँले यदि मेम्बर्स थप्नु भयो यसको अगाडि भने त्यहाँ चाहिँ प्लुरल भर्बहरू लाग्छ नभए यत्तिकै प्रयोगमा ल्याउँदाखेरि सिङ्गुलर भर्बहरू नै लिने काम हुन्छ ठिक छ त्यसै गरी के कलेक्टिभ नाउनहरू छन् जुन चाहिँ हेर्दाखेरि सिङ्गुलर देखिन्छ तर यिनीहरूलाई युज गर्दा हामीले प्लुरल फर्ममा युज गरिरहेको हुन्छौँ ठिक छ कलेक्टिभ नाउन्सहरू कुनै कलेक्सनलाई जनाउने जस्तै क्याटल द क्याटल आर ग्रेजिङ त्यसै गरी क्लर्जी क्लर्जी भनेको चाहिँ सायद यो चर्चहरूको के भन्छ यो फादरहरू हुन्छ नि चर्चमा फादरहरूको ग्रुपलाई क्लर्जी भन्छ होला है भर्मिन त्यसै गरी पिपल गेन्ट्री स्वाइन पब्लिक त्यसै गरी पोल्ट्री अनि पोलिस यो टाइपको वर्ड्सहरू जुन छ यिनीहरूले एउटा कलेक्टिभ नाउन जनाइरहेछन् र यो कलेक्टिभ नाउनहरू जुन आएको छ यहाँनिर तिनीहरूले प्लुरल फर्म युज गर्छ द पोलिस आर फलोइङ द थिप्स होइन द पोलिस आर भनेर लेखिन्छ द पोलिस आर फलोइङ द थिप्स होइन द क्याटल आर grazing in the field the public are angry with the government होइन पब्लिक आर एङ्ग्री विथ द गभर्मेन्ट यस्तो बेलामा चाहिँ हामीले प्लुरल युज गर्छौँ तपाईँको दिमागले भनेर ल इज युज गर्दा नि मिल्छ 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 होला भनेर तर यस्तो खालको शब्दमा ख्याल गर्नु यस्तै खालको कुराहरूले तपाईँले झुकाइरहेको हुन्छ तपाईँको 0.5 मार्क्स यस्तै कुराहरूले चाहिँ च्वाट च्वाट काटिरहेको हुन्छ त्यहाँनिर है यो कुराहरू तपाईँले ख्याल गर्नुपर्ने हुन्छ सिम्पल क्वेसन सोध्छ जहिले पनि इन्ट्रान्स एक्जामिनेसनमा जहिले पनि सिम्पल क्वेसन्सहरू नै सोधिरहेको हुन्छ तर कस्तो खालको क्वेसन सोध्छ भने तपाईँले कतिको चाहिँ यो कुराहरू सम्बन्धी अध्ययन गर्नु भएको छ भन्ने कुराहरू हेर्छ तपाईँले जुन कुराहरू उसले सोध्छ कि मिसिङ होला भनेर त्यस्तै क्वेसन्सहरू सोध्ने हो क्या सो यहाँदेखि हामीले जुन जुन टपिक्सहरू स्टडी गरिरहेछौँ यो टपिक्सहरू पढ्नु हो भने इङ्ग्लिस विल बी भेरी इजी इन इन्ट्रान्स एक्जामिनेसन फर यु है त्यो सबै कुराहरू चाहिँ तपाईँले मजाले पढ्नु होला याद गर्नु होला कुनै ठाउँमा प्रब्लम भयो भने हामीले सोध्न सकिहाल्नुहुन्छ ठिक छ यो कुराहरू भयो त्यसै गरी सपोज ड्रेसेस एन्ड इन्स्ट्रुमेन्ट्सहरू ड्रेसेस भनेको जस्तै हामीले प्यान्ट्स सक्स तपाईँले कहिले यस ओ सिके सक भनेर लेखेको देख्नु भएको छैन नि सक्सै लेख्छ यसलाई त्यसै गरी यस यच ओइएस सुज नै लेख्छ किनभने यो कुरा भनेको जहिले पनि पेयर मात्रै आउँछ जिन्स जिन्स भनेको अब एउटा खुट्टा मात्र छिराउने जिन त हुँदैन होइन जिन्सै हुनु पर्यो त्यसै गरी ग्लोभ्स ग्लोभ्स पनि पेयरमा आउँछ ट्राउजर्सहरू भयो त्यसै गरी पाजामाज
यो ड्रेसेसहरु चाहिँ के हुन्छ त जेनरली प्लुरल भर्बहरु लिन्छ हैन द सक्स आर इन द वाशिङ मेसिन द सुज आर रियली डर्टी हैन आर भनेर द जिन्स निड वाशिङ निड भनेको छ निड्स भनेको छैन निड भनेको छ हैन त्यसैगरी द ग्लोभ्स आर अन्डर द कबर्ड आर भनेर भनेको छ इज भनेको छैन त्यसैले यस्तो खालको शब्दहरूले चाहिँ के गर्छ त प्लुरल फर्म अफ भर्बहरु युज गर्छ त्यसैगरी इन्स्ट्रुमेन्ट्सहरु इन्स्ट्रुमेन्ट्समा के पर्छ जस्तै प्लायर्स त्यसैगरी पिन्सर्स पिन्सर्स ग्लासेस त्यसैगरी स्पेक्टेकल्स फोर्सेप्स हैन त्यसैगरी टङ्स अनि बाइनोकुलर्स ट्विजर्स सोच्नुस् कि जहाँनेरि दुईटा कुरा छ नि हैन अब जस्तै ग्लासेसमा पनि एउटा मात्रै आँखामा भएको पहिले आउँथ्यो तर जेनरली ग्लासेसहरु दुईटै आँखा छोप्ने खालको आउँछ हैन फोर्सेप्सहरु टङ्सहरु चिम्टाहरु पनि के हुन्छ त एउटा मात्रै डन्ठी भएको चिम्टा हुँदैन दुईटा डन्ठी भएको चिम्टा हुन्छ हैन सिजर्सहरु पनि के आउँछ त पेयरमा आउँछ ठ्याक्कै सिजर्सहरुको दुईटा एउटा लामो डन्ठी हुन्छ नि हो त सिजर्स पनि के हुन्छ त पेयरमा आउने काम गर्छ हो यसरी पेयरमा आउने सोच्नुस् जुन कुरा पेयरमा आइरहेछ त्यसले जहिले पनि के गर्छ त एउटा प्लुरल भर्ब लिने काम गर्छ माई ग्लासेस आर मिसिङ भनेर भन्नुहुन्छ तपाईले माई ग्लासेस इज मिसिङ भनेर कहिले पनि भन्नु हुँदैन हैन योर स्पेक्टेकल्स आर ब्युटिफुल भनेर भन्नुहुन्छ तपाईले योर स्पेक्टेकल्स इज ब्युटिफुल भनेर भन्नु हुँदैन हैन त्यसैगरी प्लायर्स टङ्स बाइनोकुलर्सहरु यसरी एउटा पेयरमा आएको कुराहरुलाई चाहिँ तपाईहरुले के गर्नुहुन्छ बाइनोकुलर्स पनि छ है बाइनोकुलर्सहरु यो कुरा तपाईले जहिले पनि ख्याल गर्नुपर्ने भयो नभए चाहिँ त्यो गाह्रो बनाइदिन सक्छ त्यसैगरी सपोज कुनै कुनै कुराहरु हुन्छ जसले चाहिँ डिस्टेन्सहरु सम्बन्धी जनाउने हैन त्यसैगरी क्वान्टिटीहरु जनाउने क्वान्टिटी जनाउने कुराहरु टाइम जनाउने कुराहरु हुन्छन् हो यस्तो कुराहरुले पनि के गर्छ त हेर्दाखेरि प्लुरल लिन्छ जस्तो हुन्छ हैन तर यिनीहरुले चाहिँ सिंगुलर भर्ब लिइरा हुन्छ ठीक छ जस्तै 3 लिटर्स भन्छ यिनीहरु तीनटा कुरा छ 3 लिटर्स भनिरहेछ 3 लिटर्स इज सफिसिएन्ट फर राइस पुडिङ यसले जनाउन के खोजिरहेछ त 3 लिटर दुध चाहिँ खीर बनाउनको लागि सफिसिएन्ट छ है भनेर भनिरहेछ तर यहाँनेरि जुन 3 लिटर्स आइरहेछ यो 3 लिटर्सले एउटा सर्टेन यसलाई भन्न सकिन्छ यो सर्टेन के भन्छ त्यसलाई मेटेरियल नाउन हैन त यो मेटेरियल नाउनहरु हो र 3 लिटर्स भनेको अनकाउन्टेबल जस्तो भयो 3 लिटर्स तपाईले अब त्यहाँनेरिको हरेक क्वान्टिटी त काउन्ट गर्न सक्नु हुँदैन होला यसले एउटा सर्टेन अनकाउन्टेबिलिटी देखाउन खोजिरहेछ हैन जस्तो 3 लिटर्सहरु 2 आवर्सहरु ठीक छ 5000 रुपीस 5000 रुपीसहरु 2 किलोज अफ सुगरहरु अब इंग्लिश इज एन्ड वाज अलवेज अ फनी ल्याङ्ग्वेज हैन धेरै नियमहरु छन् यस्तो हेर्दाखेरि लाग्छ कि के हो जस्तो लाग्न सक्छ यो नियमहरु चाहिँ धेरै सम्झिनु पर्ने हुन्छ तर यो नियमहरु थोरै थोरै यसरी सम्झिँदै जाने बिस्तारै गर्दै जाने प्रब्लमहरु सल्भ भइहाल्छ है 3 लिटर्स इज सफिसिएन्ट फर राइस पुडिङ हैन इज भनेर लेख्नु पर्यो 3 लिटर्स इज 2 आवर्स इज 5000 रुपीस वाज हैन पैसा छैन अहिले 5000 रुपीस वाज पास्टको कुरा भयो 2 किलोज अफ सुगर इज सफिसिएन्ट फर द टी हो यसरी हामीले दिनुपर्ने भयो हैन इज वाज यसरी चाहिँ हामीले 3 लिटर्स 2 आवर्स 3 आवर्स यसरी एउटा सर्टेन क्वान्टिटी जनाइरहेछ लिटर्सले क्वान्टिटी जनाउँछ त्यसैगरी आवरले टाइम जनाइरहेछ डिस्टेन्स भनेपछि 2 मिटर्स हैन 2 मिटर्स इज नट भेरी फार 2 किलोमिटर्स इज नट भेरी फार भनेर भन्नुहुन्छ तपाईले 2 किलोमिटर्स आर भन्नु हुँदैन 2 किलोमिटर्स इज भनेर भन्नुहुन्छ जेनरली यस्तै खालको चाहिँ नियमहरु हुन्छ अब अर्को छ तपाईहरुले लास्ट एउटा नियम छ सजिलो नियम छ रमाइलो नियम छ के छ भन्दा सपोज तपाईले फ्र्याक्सनल नम्बर जनाइराख्नु भएको छ फ्र्याक्सनल नम्बर भनेको कस्तो त 1/7 भनेको एक भाग एउटा भागलाई हामीले 7 भागमा डिभाइड गर्यौं र 7 भागको एक भाग हामीले लियौं भने 1/7 भयो 1/3 हाफ हैन यस्तो खालको कुराहरु आयो ठीक छ जस्तै मैले 3/7 लेखे
यो पनि एउटा के भयो फ्र्याक्सन भयो। त्यसै गरी हाफ हाफ पनि एउटा के भयो त फ्र्याक्सन भयो। अब यो फ्र्याक्सन पछि हामीले यसरी अफ लेख्यौँ भने 3/7 अफ दि वाटर अनि यहाँनिर स्पिल्ड। अब यसरी आयो भने इज स्पिल्ड हुन्छ कि आर स्पिल्ड हुन्छ होला? यसमा चाहिँ इज स्पिल्ड हुन्छ। त्यसै गरी हाफ अफ द बुक लेख्नु पर्ने हुन्छ। हाफ अफ द बुक इज फिनिस्ड भनेर हुन्छ। ठिक छ, तपाईँले यहाँनिर सेन्स पाउनुभयो के गरिरहेको छौँ हामीले। यदि तपाईँले एउटा सर्ट एन्ड फ्र्याक्सन आइपुग्यो होइन, फ्र्याक्सन आइपुग्यो भनेपछि हामीले के युज गर्नु पर्यो भने यसरी अफ आयो भने यहाँनिर इज युज गर हाफ अफ द बुक। त्यसो भए के जहिले हामीले सिङ्गुलर युज गर्छौँ होला त? सपोज यहाँनिर हाफ अफ द स्टुडेन्ट्स, हाफ अफ द स्टुडेन्ट्स आर के त प्लेइङ भनेर भन्यौँ हामीले। सो यहाँबाट के बुझ्नु पर्यो भने हामीले यसरी हाफ 3/7 एउटा सर्ट एन्ड फ्र्याक्सन जनायौँ, त्यसपछि अफ लेख्यौँ, त्यसपछि आउने जुन हाम्रो नाउन छ त्यो नाउन सिङ्गुलर भयो भने हामीले भर्ब पनि सिङ्गुलर युज गर्छौँ। यदि हाम्रो नाउन प्लुरल भयो भने हामीले प्लुरल फर्म अफ भर्बै युज गरिरहेको हुन्छौँ। ठिक छ, यसरी चाहिँ हामीले प्रब्लमहरू। त्यसै गरी नन अफ इट, नन पनि एउटा फ्र्याक्सनै हो, 0/1 पनि एउटा फ्र्याक्सनै हो नि होइन। नन अफ इट इज मिसिङ। अब इट भनेपछि एउटा कुरालाई मात्रै जनाइरहेछ, नन अफ इट इज मिसिङ भयो। त्यसै गरी नन अफ देम, हेर्नु त नन अफ देम, देम भनेपछि एउटा प्लुरल कुरा जनाइरहेछ, नन अफ देम आर प्रेजेन्ट। ठिक छ, यसरी हामीले एउटा फ्र्याक्सनल नम्बर जनायौँ, अफले कनेक्ट गर्यौँ, त्यसपछि आउने जुन एउटा नाउन अथवा प्रोनाउन छ यदि त्यो चाहिँ सिङ्गुलर भयो भने सिङ्गुलर भर्ब हुन्छ, प्लुरल भयो भने प्लुरल भर्बकै हामी प्रयोग गर्छौँ। ठिक छ, सो आज हामीले सब्जेक्ट एन्ड भर्ब एग्रिमेन्टको केही नियमहरू हेऱ्यौँ र केही सेन्टेन्सेसहरू पनि हामीले यस सम्बन्धी हेऱ्यौँ होइन। र यसपछि हामीले यसको केही इम्पोर्टेन्ट प्रब्लम्सहरू अथवा इम्पोर्टेन्ट एमसिक्युजहरू जुन चाहिँ हाम्रो नर्सिङको एक्जाम्सहरूमा, प्लस टूको एक्जाम्सहरूमा सोधिरहेछ, युक्युब सिटिबिटीहरूको एक्जाम्सहरूमा सोधिरहेछ, त्यो प्रब्लम्सहरूको इम्पोर्टेन्ट प्रब्लम्सहरू, त्यसमा पनि इम्पोर्टेन्टहरू धेरै जे होस् यसो हेर्दाखेरि मिलेको प्रब्लम्सहरू हुन्छ नि, हो त्यस्तो प्रब्लम्सहरू चाहिँ हामीले लिएर आउँछौँ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।